दर्शकबिन गोल्ड मिडियाद्वारा प्रसारित गोल्डा कार्यक्रममा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घको पत्रकार सम्मेलन पनि छ र भर्खरै मात्र अन्तर्राष्ट्रिय मगर महासङ्घले 2 दिने आफ्नो सेमिनार पनि एउटा प्रथम ऐतिहासिक सेमिनार पनि सम्पन्न गरिसक्नु भएको छ र यो 2 दिनको सेमिनारमा उहाँहरूले 7 बुँदे घोषणापत्र पनि जारी गरिसक्नु भएको छ र आज उहाँहरूले चाहिँ पत्रकार सम्मेलन गर्नुभएको हुनाले हामी यति बेला चाहिँ फिल्डगत रिपोर्टिङमै छौँ, उहाँहरूको पत्रकार सम्मेलनमै छौँ र अन्तर्राष्ट्रिय मगर महासङ्घका अध्यक्ष नवीन रोकाज्यूसँग हामीले छोटो यो विषयमा चाहिँ उहाँहरूले यो चाहिँ प्रथम ऐतिहासिक सेमिनार किन गर्नुभयो त यो विषयमा हामी कुराकानी गर्न गइरहेको छौँ। दर्शकबिन हाम्रो साथ गर्नुहोला। यहाँलाई चाहिँ गोल्डा कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। हजुर, धन्यवाद। सर्वप्रथम त यहाँहरूलाई चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घले प्रथम ऐतिहासिक सेमिनार गर्नुभयो, त्यसको लागि चाहिँ बधाई दिन चाहन्छु र यो कार्यक्रम चाहिँ पहिलोचोटि गर्नुभयो, गरिसकेपछि के निकास निकाल्नु भयो त? खास गरी नेपाल लगायतका संसारभरिका आम राष्ट्रिय सङ्गठन मगर सङ्गठनहरूले मगरहरूको चाहिँ सङ्गठन विस्तार गर्ने, त्यो सङ्गठनको जालोमा मगरहरूलाई समेट्ने, मगरहरूका भाषा संस्कृति सामाजिक मूल्य मान्यता शिक्षाका कुरा आर्थिक समृद्धिका कुरा लगायतका तमाम विषयहरूलाई उत्खनन गरिरहेछ, त्यसलाई चाहिँ बाहिर ल्याइरहेछ, त्यसलाई जागरणको एउटा अभियानको रूपमा लिइरहेछ। तर मगरहरूको आजको चाहिँ नेपालको मात्र नभएर संसारभरिका मगरहरूको सन्दर्भमा चाहिँ मगरहरूको यो डकुमेन्टेसन प्रक्रिया जो उनीहरूको ऐतिहासिक पक्ष, मगरहरूको सभ्यताको कुरा, साझा सभ्यताको कुरा, उनीहरूको चाहिँ साझा दर्शन र मनोविज्ञानको कुरा र पहिचानको कुरा चाहिँ आजसम्म ठिक ढङ्गले डकुमेन्टेसन भएको छैन। त्यो लेखाइ बुझाइ र गराइमा एकरूपता आएन। तथ्यको आधारमा कसैले भनिदिएको आधारमा कसैले लेखिदिएको आधारमा चाहिँ मात्रै चाहिँ तपाईँको आफ्नो चाहिँ बुझाइ अनुसार आफ्नो सुनाइ अनुसार व्याख्या गर्नुभएको कारणले यो चाहिँ मगर जातिको लागि समाजको लागि घातक हुन्छ एउटा कालखण्डमा एउटा पुस्तामा गएर। त्यसो भएको कारणले यसलाई चाहिँ तथ्यको आधारमा मगरहरूको साझा सभ्यता इतिहास र पहिचानको विषयहरूलाई चाहिँ फेरि एकपटक चाहिँ तपाईँको रिसर्च गरेर रिभ्यू गरेर यसलाई एकपटक चाहिँ पुनः अनुसन्धान अध्ययन गरेर चाहिँ डकुमेन्टेसन गर्नुपर्छ, जो संसारभरिका मगरहरूको लागि एउटा साझा चाहिँ सभ्यतासँग पहिचानसँग इतिहाससँग जोडिएका विषय चाहिँ दस्तावेजको रूपमा चाहिँ विकास गर्न सकिन्छ भन्ने हिसाबले यो बौद्धिक चाहिँ बहस र अभ्यासको चाहिँ थालनी हामी अहिले अन्तर्राष्ट्रिय मगर महासङ्घको आयोजनामा पहिलो पटक नेपालमा आयोजना गरेको। जस्तै यो पहिलो प्रथम ऐतिहासिक सेमिनार यहाँले भन्नुभयो, अहिले कतिवटा देशबाट चाहिँ यहाँहरूको प्रतिनिधिहरू सहभागी थिए र उहाँहरूले चाहिँ कतिवटा देशको भनौँ न प्रतिनिधि थिए र उहाँहरूले चाहिँ के कस्ता कुराहरू माग राखे जुन छलफलमा? खास गरी अहिलेको यो सेमिनारमा चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घको आयोजनामा चाहिँ तपाईँको यो सम्पन्न भएको मगर अन्तर्राष्ट्रिय सेमिनार 2024मा चाहिँ 22वटा नेपाल लगायतका चाहिँ अन्य 22वटा देशका चाहिँ प्रतिनिधिहरूले प्रतिनिधित्व गरेका थिए र उहाँहरूको पनि बुझाइ र तपाईँको उहाँहरूको पनि चासोको विषय के रह्यो भने चाहिँ अन्य मानव जातिको संसारका कुनै पनि मानव जातिको आफ्नो चाहिँ साझा चाहिँ सभ्यताको डकुमेन्ट छ, पहिचानको डकुमेन्ट छ, इतिहासको चाहिँ डकुमेन्ट छ, एकरूपताका साथ उनीहरूको बुझाइ गराइ र लेखाइ एउटै छ। तर मगरको चाहिँ एकरूपता नभएको कारणले यो विषयमा चाहिँ अब आजको पुस्ताले चाहिँ कोसिस गर्नुपर्छ कि सबै कुरामा एकरूपता ल्याउनको लागि भन्ने खालको उहाँहरूको चाहिँ सबैको चाहिँ बुझाइ थियो। त्यही त यो सभ्यताको विषयमा एकरूपता ल्याउनुपर्छ भन्ने कुरा चाहिँ भाषामा पनि त्यही पनि अब 18, 12 र काहीँ के छ नि त होइन, त्यही डिभाइड छ। त्यसले गर्दाखेरि सम्पूर्ण मगरहरू चाहिँ एक ठाउँमा गोलबद्ध हुन सकेको छैन कि भनेपछि अब यहाँहरूले कसरी चाहिँ एकरूपता एउटा सभ्यतालाई भाषालाई चाहिँ गोलबन्द गर्नुहुन्छ त? के निष्कर्ष आयो? यो विषयमा पनि हामीले एउटा जटिलता छ नि त। मगरभित्र चाहिँ विविधताहरू छन्, हाम्रो जस्तो अन्य समुदायको पनि छ। त्यो विविधतालाई व्यवस्थापन गर्नको लागि पनि हामीले सबै चाहिँ व्यवस्थापनका चाहिँ आयामहरू फेडरलाइज गरेका छौँ। फेडरल सिस्टममा त्यसलाई चाहिँ तपाईँको व्यवस्थापन गर्ने। त्यसो भएको कारणले यो विविधतालाई सबैलाई व्यवस्थापन जोड्ने भनेको चाहिँ सभ्यता नै हो। सभ्यता र तपाईँको जातीय पहिचान नै हो र इतिहासले नै हो। त्यस कारणले मगरलाई भाषाको धरातलबाट मात्रै जोड्न सकिँदैन।
मगरको यो एउटा फिचर छ। मगरलाई एउटा संस्कृतिबाट मात्र जोड्न सकिँदैन, मगरलाई एउटा पेसाबाट मात्र जोड्न सकिँदैन, मगरलाई एउटा कुनै चाहिँ धार्मिक आस्था या तपाईँको विश्वासबाट जोड्न सकिँदैन। मगरलाई जोड्ने भनेको उसको इतिहासबाट हो, इतिहासको जो रुटबाट हो, उसको चाहिँ पुर्ख्यौली पहिचानबाट हो र उसको चाहिँ सभ्यताबाट हो। त्यसो भएको कारणले यो विषयमा चाहिँ डाइभर्सिटीलाई, विविधतालाई व्यवस्थापन गर्ने, तर त्यो सबै कुरालाई व्यवस्थापन गर्ने र जोड्ने भनेको सिभिलाइजेसन नै हो भन्ने हिसाबले त्यो निचोडमा हामी पुग्यौँ। र जस्तै यहाँहरूको यो प्रथम ऐतिहासिक सेमिनारमा जुन अन्तर्राष्ट्रिय मगर महासङ्घले जुन एउटा सेमिनार राख्नुभयो, साँच्चै नै अहिले मगरहरू विभिन्न ठाउँबाट, कोहीले अब चाइनाबाट आयो भन्छ, कोहीले भारतबाट आयो भन्छ, कोहीले अब विभिन्न तिब्बतबाट आयो भन्ने छ कि यो सेमिनारमा कुनै निष्कर्ष आयो कि मगरहरू यो ठाउँबाट आएको थियो है, मगरको सभ्यता यो हो भन्ने कुनै के छलफलमा आयो बहसमा? अहिले हाम्रो बहस चाहिँ विषय केन्द्रित भएको कारणले हामी यो विषयमा पनि गमेर नै बहस गरेका छौँ। किनभने एउटा निचोड भयो भने राम्रो हुन्छ। यो विषयमा के छ त भन्दाखेरि जुन बेलामा चाहिँ हाम्रो मगर पुर्खाहरूको चाहिँ यो पृथ्वीमा उत्पत्ति भएको थियो, विकास भएको थियो, त्यो बेलामा चाहिँ संसारमा कहीँ पनि राज्यका चाहिँ यो आधुनिक खालको चाहिँ विकास भएको थिएन। जुन बेला आजको आधुनिक देश नेपाल भन्ने नै थिएन, जुन बेला आजको आधुनिक चाइना नै थिएन, भारत नै थिएन, अरू देश थिएन। त्यसो भएको कारणले अहिले चाहिँ मगरहरूको के भइदियो भने त्यही कारणले ऐतिहासिक विभेदमा परेको मगरहरू, राज्यको ऐतिहासिक विभेदमा चाहिँ मगर लगायतका आदिवासीहरू, अन्य उत्पीडित जाति समुदाय र पक्षहरू परे हुन् भन्ने कुरो पनि के रह्यो भने चाहिँ त्यो विभेदमा परेको कारण उनीहरूको इतिहासलाई चाहिँ तपाईँको मासिएको छ। त्यसैले त्यो पक्षहरूलाई तथ्यको आधारमा नै बाहिर ल्याउनको लागि नै यो हाम्रो चाहिँ एउटा थालनी हो, सुरुवात हो। त्यसैले सभ्यता हराएका चाहिँ जातिले आफ्नो साँच्चीकै वास्तविक सभ्यतालाई चाहिँ पुरा तल जरादेखि चाहिँ टुप्पासम्म उभ्याउनको लागि अनुसन्धानको माग गर्छ, अध्ययनको माग गर्छ। अध्ययन र अनुसन्धानले चाहिँ प्रमाण तथ्यको माग गर्छ। तर आजसम्म जसले जे व्याख्या गरेका छन्, जे अध्ययन गरेका छन्, जे चाहिँ लेखेका छन्, प्राय जसो लेख र भनाइहरू चाहिँ कसैले भनेको रेको आधारमा छ, रेफरेन्स लेभलमा छ, तर त्यो तपाईँको रिसर्च लेभलमा छैन। त्यसैले अबको हाम्रो जो चिज प्राप्ति गर्नको लागि या मगरहरूको उत्पत्तिदेखि लिएर उनीहरूको विकासको सवालमा र उनीहरूको सिभिलाइजेसनको रुट मेन पोइन्ट कहाँनिर भनेर पोइन्टेड गर्नको लागि यहाँ चाहिँ रेफरेन्स लेभलमा होइन कि रिसर्च लेभलमा हामीले अध्ययन गर्नुपर्छ भनेर अहिले हाम्रो यो जुन सेमिनारले त्यतातिर चाहिँ गाइडलाइन तय गरेको छ। मलाई लाग्छ हाम्रो पुस्तामा नै यसको निकास हामी दिन्छौँ। निकास दिने चाहिँ यहाँहरूले चाहिँ प्रतिबद्धता जनाउनु भएको छ। जस्तै यो 2 दिने सेमिनारबाट जुन यहाँहरूले 7 बुँदे घोषणापत्र पनि जारी गर्नुभएको छ होइन, यसमा गर्नु नै पर्ने सबैभन्दा इम्पोर्टेन्ट के कुन चाहिँ बुझा छ त? यसमा चाहिँ मुख्य गरी के रह्यो भने सम्पूर्ण एउटा मगर समुदायको सभ्यता रहोस् के यसमा चाहिँ मुख्य चाहिँ हाम्रो मुख्य पोइन्ट भनेको नै मगर जातिलाई जोड्ने देश फरक होला, राज्य फरक होला, हाम्रा पेसा फरक होला, वर्ग फरक होला हैन, गाउँ फरक होला, अनि हाम्रा चाहिँ इच्छा आकाङ्क्षाहरू फरक होला, तर उनीहरूका चाहिँ साझा विषय भनेको नै सभ्यता हो, पहिचान हो, इतिहास हो। पहिचानले चाहिँ एकजुट बनाउँछ। त्यस कारणले अहिलेको यो कार्यक्रमको मुख्य चाहिँ केन्द्र भनेको नै मगरहरूको चाहिँ पुर्ख्यौली चाहिँ जो इतिहासलाई अथवा उनीहरूको जगलाई, उनीहरूको थालनी चाहिँ बिन्दुलाई चाहिँ इङ्गित गर्ने मगराट सभ्यता र पहिचानलाई नै हामीले केन्द्रबिन्दु बनाएर यो कार्यक्रम चाहिँ आयोजना गरेको छ। जस्तै नेपाल मगर सङ्घ त एउटा देश भोलिभरि देशमा छ होइन, नेपाल मगर सङ्घ लगायत अब नेपाल मगर सङ्घ र अन्तर्राष्ट्रिय मगर भनौँ न अन्तर्राष्ट्रिय मगर महासङ्घमा के फरक छ त? त्यो दुवै एउटै हो कि अब किन जनताको भनौँ न ग्रासरुटबाट हेर्दाखेरि त दुवैले अब जस्तै मगर सङ्घीय मातहतमा रहेर अन्तर्राष्ट्रिय मगर महासङ्घ चलेको छ भन्ने कुरा आएको छ होइन, यहाँ त अन्तर्राष्ट्रिय मगर महासङ्घ अलग हो कि? अनि यो जनमानसले बुझ्नको लागि चाहिँ मेन कुरा चाहिँ मगर समुदायले बुझ्नलाई कसरी भन्नुहुन्छ? नेपाल मगर सङ्घ र अन्तर्राष्ट्रिय मगर महासङ्घमा आकाश जमिन फरक छ। यसका जुन चाहिँ स्ट्रक्चरहरू चाहिँ कानुनी रूपमा हेर्दाखेरि या यसलाई चाहिँ संस्थागत हिसाबले साङ्गठनिक हिसाबले हेर्दाखेरि यो किन त भन्दाखेरि सायद नेपाल मगर सङ्घ चाहिँ नेपाली नागरिक मगरहरू मात्र अटाउने सङ्गठन हो। देशभरिको यो देशभरिको नेपाल देशका चाहिँ
जो नेपालको राज्य व्यवस्था अथवा कानुनभित्र पर्ने चाहिँ मगरहरू मात्रै चाहिँ नेपाल मगर सङ्घमा अटाउँछन्। आबद्ध हुन्छ। तर नेपाल मगर सङ्घमा चाहिँ नेपाली मगरहरू मात्र अटाउने हो भने भारतको मगरलाई कसरी हटाउने? त्यही त सम्भव त छैन। त्यहाँ भुटानकोलाई कसरी हटाउने? थाइल्यान्ड, बर्मा, युरोप, अन्य तपाईँको अमेरिका, अस्ट्रेलिया, युके लगायतका चाहिँ जो त्यो देशका नागरिक भइसकेका मगरलाई कसरी हटाउने त भन्दाखेरि त्यो खालको फ्रेम चाहिँ अटाउनको लागि अन्तर्राष्ट्रिय मगर महासङ्घ बनाएको हो। यदि चाहिँ नेपाल मगर सङ्घमा नै अटाउने भए त नेपाल मगर सङ्घको केन्द्रीय अध्यक्ष भएर मैले चलाइसकेको छु। त्यही त नेपाली मगरहरूको सङ्गठनको चाहिँ मैले नेतृत्व गरिसकेको छु। फेरि म चाहिँ अन्तर्राष्ट्रिय मगर महासङ्घ बनाएर यसरी चाहिँ तपाईँको नेतृत्व गर्नुपर्ने जरुरत थिएन नि। तर नेपाली मगरहरूलाई मात्र नभएर ग्लोबल्ली सबै देशका मगरहरूलाई, संसारका मगरहरूलाई अटाउने गरी बनाएको व्यवस्था र संस्थागत या साङ्गठनिक चाहिँ तपाईँको संरचना भनेको अन्तर्राष्ट्रिय मगर महासङ्घ हो। त्यस कारणले नेपाल मगर सङ्घमा नेपाली मगरहरू मात्र अटाउँछन्। अन्तर्राष्ट्रिय मगर महासङ्घमा चाहिँ नेपाल लगायतका संसारका कुनै पनि देशका चाहिँ नागरिक भएका मगरहरू अटाउँछन्। त्यसैले यसमा यति फरक छ। अब यसको सम्मानहरू के छन् त? अब अन्तर्राष्ट्रिय मगर महासङ्घ जुन यहाँले खोल्नुभयो हजुर होइन, अन्तर्राष्ट्रिय स्तरमा रहेको मगरहरूलाई गोलबन्द बनाइराख्नु भएको छ भने चाहिँ भावी पुस्ताले चाहिँ पहिचान गर्ने यो मेरो भनौँ अन्तर्राष्ट्रिय मगर महासङ्घ हो है भनेर चाहिँ दीर्घकालकै भनौँ न अनन्तकालसम्म चाहिँ याद गरिराख्ने अब सम्भावनाको ढोकाहरू यहाँले कसरी पहिचान गर्नुहुन्छ? अब नेपाल लगायत चाहिँ संसारका धेरै मगरहरूले रुने काममा धेरै समय बिताए। रुनेको उल्टो भनेको हाँस्ने होला नि त। त्यसको विपरीत त्यही हो होइन? त्यसो भए सबै दुनियाँका सबैमा चाहिँ तपाईँको मगरहरूलाई चाहिँ हँसाउनु छ, खुसी पार्नु छ भने रुने बिन्दुबाट हामीले चाहिँ अब ठाउँ चेन्ज गर्नुपर्छ, हाम्रो पोजिसन चेन्ज गर्नुपर्छ। त्यो भनेको के रह्यो त भन्दाखेरि अब हामीले चाहिँ पीडाका दुःखका कुरा गरेर मात्र हुँदैन, उत्पीडन र विभेदका कुरा गरेर मात्र हुँदैन। त्यो उत्पीडन विभेद र दुःखबाट मुक्ति पाउने चाहिँ विकास खोज्नुपर्छ। त्यसको लागि हामीले लक्ष्य तय गर्नुपर्ने हुन्छ। त्यसो भएको कारणले अहिले चाहिँ तपाईँको नेपाल मगर सङ्घको चाहिँ विधिगत चाहिँ इतिहास नै 42 वर्ष भइसक्यो नि। तर अब चाहिँ 42 वर्षसम्म पनि एउटै विषयलाई नै हामीले चाहिँ चक्कर लगाउने हो कि 5 वर्षमा 10 वर्षमा हामीले चाहिँ आफ्नो एजेन्डाहरूलाई चाहिँ तपाईँको तय गरेर एमिङ गरेर जाने भन्दाखेरि अब नेपाल मगर सङ्घ लगायत संसारका मगरहरूले हामीले चाहिँ एमिङ गर्नुपर्छ भन्ने हो। त्यसैले अहिलेको यो अन्तर्राष्ट्रिय मगर महासङ्घको यो पहिलो चाहिँ अन्तर्राष्ट्रिय सेमिनारले पनि के गरेछ त भन्दाखेरि 2030सम्म सन् 2030सम्म मगरलाई कहाँ पुर्याउने त्यो आधारहरू मगरलाई समृद्ध बनाउनको लागि र साँच्चैको उनीहरू चाहिँ चेतनाको हिसाबले, अधिकारको हिसाबले, आर्थिक व्यवस्थापनको हिसाबले, शैक्षिक हिसाबले, सामाजिक हिसाबले, राजनीतिक हिसाबले सम्पन्न गराउनको लागि त्यसका आधारहरू के हुन् भन्ने हिसाबले यो सम्मेलनले 7 वटा तपाईँको गोलहरू चाहिँ तपाईँको हामीले पोइन्ट गरेका छौँ। 30सम्ममा मगरहरूको चाहिँ फाउन्डेसन त्यसरी बनाउने भनेर 7 वटा गोल आज पत्रकार सम्मेलन मार्फत दिएका छौँ। त्यसो भएको कारणले 30 वर्षसम्म मगरलाई समृद्ध बनाउनको लागि एउटा चाहिँ हामीले प्रक्षेपण गर्दैछौँ। त्यो आधारमा फेरि आफ्टर चाहिँ 2030 पछि चाहिँ अर्को चाहिँ फेरि चाहिँ फेज आउँछ। हामीले कति गऱ्यौँ, कति सक्यौँ त्यसको रिभ्यू गर्ने हो। ठिक भएको छ भने त्यसलाई करेक्सन गर्ने हो, ठिक भएको छ भने त्यसलाई विकास गरेर लैजाने हो। 2040सम्म फेरि के गर्ने, 30 पछि फेरि हामी एमिङ गर्ने हो। त्यसो भएको कारणले मगरहरूको आफ्नो चाहिँ युगलाई, आफ्नो अवस्थालाई बदल्ने चाहिँ एउटा अत्यन्त ऐतिहासिक अवसर अथवा घटना चाहिँ अहिलेको सेमिनारमा घट्यो। त्यो घटनाको प्रमाण हो 7 वटा तपाईँको जो मगरहरूको समृद्धिका लागि, मगराट सभ्यता प्राप्तिका लागि, निर्माणका लागि तपाईँको हामीले 7 गोल्सहरूको चाहिँ पोइन्ट गरेका छौँ। त्यो आधारमा नै हामीले मगराट सभ्यता र पहिचानको आधारमा नै हामीले मगरहरूको साझा मनोविज्ञान सम्बोधन गर्ने गरी मगराट दर्शनको चाहिँ विकास गर्ने नै हाम्रो बिन्दु हो, अन्तिम बिन्दु।
अब अन्तिममा जस्तै यहाँ अन्तर्राष्ट्रिय मगर महासङ्घको अध्यक्ष हुनुहुन्छ हजुर। होइन, लामो समय अब जातीय संस्थादेखि लिएर विभिन्न सङ्घ संस्थामा यहाँले काम गर्नुभएको छ र यो कामको दौरानमा अहिले पनि समाज परिवर्तन हुन सकिरहेको अवस्था छैन। त्यसमा पनि मगर समुदायमा रहेका धेरै व्यक्तिहरू पनि अझै पनि आफ्नो पहिचान के हो, आफ्नो सभ्यता के हो, हामी कुन धरातलमा छौँ भन्ने कुरा अझै पनि ओझेल्न परिरहेको अवस्था छ होइन। त्यस कारण यहाँले सम्पूर्ण अब मगर तथा गैर मगरलाई चाहिँ यहाँले के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ? सभ्यता र पहिचान खास गरी यसो छ, संसारका जुनसुकै मानव जातिले पनि आफ्नो समाज र आफ्नो चाहिँ तपाईँको बाँचेको देश त्यो सुन्दर भएको, सभ्य भएको, सम्पन्न भएको हेर्न चाहन्छ र बिहोर्न चाहन्छ। तर नेपालको राज्य व्यवस्था र कानुनले के बनाइदिएको छ त भन्दाखेरि नेपाली समाजका सबै जाति समुदायलाई चाहिँ समानताको आधारमा, सामाजिक न्यायको आधारमा चाहिँ बाँच्न दिइन। यो हामीले भने होइन, नेपालमा व्यवस्था गरेको कानुनहरूले त्यही भन्छ, नीतिले त्यही भन्छ, नेपाली समाजका कतिपय रीतिरिवाज र गतिविधिले त्यही भन्छ। त्यस कारणले हामी त के भन्न चाहन्छौँ त भन्दाखेरि मगर समाज मात्र होइन, गैर मगर समाजको समेत चाहिँ आफ्नो पहिचान, जातिको पर्ख्यौली पहिचान, सभ्यता र उनीहरूको इतिहास चाहिँ तपाईँको सुरक्षित हुनुपर्छ, डकुमेन्टेसन हुनैपर्छ। यदि त्यसो भयो भने बल्ल मान्छेले गर्वका साथ, आत्मसम्मानका साथ, खुसीका साथ आफूसहित आफ्नो परिवारलाई तपाईँको उसले व्यवस्थापन गर्न सक्छ। आफ्नो परिवारसहित समाजलाई, देशलाई चाहिँ तपाईँको खुसीका साथ योगदान दिन सक्छ। त्यस कारणले समाजको या कुनै पनि देशको एउटा मात्रै मानिस र एउटै मात्रै जाति समानता, सामाजिक न्याय, आफ्नो सभ्यता, आफ्नो पहिचान, आफ्नो इतिहासको आधारमा चाहिँ खुसीले बाँच्न सकेन भने उसले देशलाई विकास गर्नको लागि, समाजलाई समृद्ध बनाउनको लागि योगदान दिनै सक्दैन। उसको दिमाग डिस्टर्बेन्स हुन्छ। यसको परिणाम नै हो नेपाल जस्तो देशहरू पछि परिरहेका छन् कि जनताले खुसीका साथ मेरो देशलाई म चाहिँ योगदान दिन्छु, मेरो देशको लागि मैले पसिना खर्चन्छु भन्ने त्यो गर्वका साथ खुल्ने दिन आएको छैन नि। त्यसो भएको कारणले त्यो खुल्ने दिन, जनताले खुल्ने दिन, शासकहरूले बुझ्ने दिन, राज्यले तपाईँको सुन्ने दिन आउनुपर्छ। त्यसको लागि जनताको तहबाट, यहाँका जाति समुदायको तहबाट नै हामीले पहल कदमी गर्नुपर्छ भन्ने कुरो होइन भने नेपाल देशभित्र या कुनै पनि देशभित्र या भारत, भुटान या अन्य कुनै पनि बर्मा कुनै पनि देशको भन्नुहोस्, त्यहाँका कुनै पनि मानव जातिको सभ्यता, इतिहास, पहिचानको विषयमा चाहिँ खोजी गरेर तथ्यको आधारमा डकुमेन्टेसन गर्ने काम भनेको त्यो देशको सम्बन्धित राज्यको काम हो, सरकारको काम हो। तर त्यो भएको छैन के यो देशमा। बरु यो जनताले अथवा चाहिँ त्यहाँका मानव समुदायले आफ्नो चाहिँ जातिको पहिचान, इतिहास, सभ्यताको खोजी गरेर यसलाई सम्बोधन गर्नुपर्छ। अनि मात्रै हाम्रो देश समाज चाहिँ सुन्दर बन्छ भन्दाखेरि यहाँ चाहिँ शासकहरूलाई मिठो लागेको छैन हो। यो समाज र आफ्नो देश नपढेका शासकहरू जबसम्म नेपाल मात्र होइन कुनै पनि देशका चाहिँ राज्य व्यवस्थामा रहँदासम्म यो हामीले कल्पिएको यो विषय चाहिँ कहिले चाहिँ तपाईँको सम्बोधन हुँदैन। त्यसो भएको कारणले यो ऐतिहासिक कार्यक्रमले अवश्य पनि नेपाल लगायतका विभिन्न देशका राज्य व्यवस्था चलाउने हाम्रो जो शासन व्यवस्थाको नेतृत्व गर्ने व्यक्तिहरूलाई, राजनीतिक व्यक्तिहरूलाई, नेपाली समाज जस्तो अन्य चाहिँ देशका समाजमा चाहिँ जो एउटा सामाजिक अन्तर्विरोध मात्रै चाहिँ खडा गरेर जिउन चाहनेहरूलाई समेत चाहिँ अब चाहिँ यो सोच्ने हुँदैन, अब फरक ढङ्गले जानुपर्छ भन्ने सन्देश प्रवाह गर्छ भन्ने चाहिँ हाम्रो पूर्ण विश्वास छ। हवस् त, यहाँलाई चाहिँ गोलटकमा आएर चाहिँ भनौँ न हाम्रो पत्रकार सम्मेलनमा अब अन्तर्राष्ट्रिय मगर महासङ्घको यो 2 दिने जुन सेमिनारको विषय र यसको निचोड र घोषणापत्रमा जुन यहाँहरूले 7 बुँदे घोषणापत्रको जुन एउटा ब्रिफिङ गरिदिनु भयो, यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र गोल्ड मिडियाको तर्फदेखि यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद। धेरै धन्यवाद गतिशील एउटा पत्रकार दिपाले मगरलाई। तपाईँको यो गोल्ड मिडिया जुन चाहिँ एउटा लोकप्रिय चाहिँ सञ्चार माध्यमबाट अन्तर्राष्ट्रिय मगर महासङ्घको काठमाडौँ घोषणापत्र बारेमा जो सम्प्रेषण गर्ने मौका दिनुभयो त्यसको लागि तपाईँ लगायत गोल्ड मिडिया परिवारलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।